नमस्कार साथीहरू, के तपाईहरुको मोबाइलमा चाहिँ यस्तो पपअप एड्स आउँछ? मैले चाहिँ यो युट्युब हेर्दाखेरि चाहिँ आएको हो। यो अटोमेटिकली आउँछ। यो चाहिँ अब किन आउँछ र कसरी आउँछ, यसलाई जति ब्याक गरे पनि त्यही एड्स चाहिँ आइरहेको छ। अब यो चाहिँ अब समस्या कसरी आउँछ यो भन्दाखेरि हामीले चाहिँ अब क्रोमहरु खोल्यौं अथवा कुनै पनि वेब ब्राउजरबाट अब लिङ्कहरुमा गयौं, हामी कुनै वेबसाइटमा छिर्यौं, त्यसमा चाहिँ हामीलाई धेरै अप्सनहरु आउँछ। यसमा अलो गर्ने, अलो गर, ओके गर भन्ने अप्सनहरु आउँछ। कतिपयले चाहिँ नबुझेर त्यसमा चाहिँ ओके अलो गरिदिएको हुन्छ। मैले पनि झुकेर गरिदिएको थिएँ र यस्तो समस्या देखिन्छ। अब यसलाई चाहिँ हामीले जरेदेखि कसरी निर्मूल पार्ने त्यो चाहिँ तरिका सिक्नुस्। सर्वप्रथम त हामी चाहिँ सेटिङमा जानुपर्ने हुन्छ। मोबाइलको सेटिङ ओपन गर्नुस्। म सेटिङमा जान्छु। सेटिङमा गइसकेपछि एप्समा जानुपर्ने हुन्छ। एप्समा गइसकेपछि यहाँ चाहिँ अब अल एप्समा जानुस्। अल एप्समा चाहिँ यहाँ हामीले चाहिँ यस्तो एप्स खोज्नु पर्यो कि जुन चाहिँको चाहिँ आइकनै छैन के, पिक्चरै हुँदैन, आइकनै हुँदैन, त्यसको चाहिँ एमबी मात्र देखाएको हुन्छ। हो त्यस्तो चाहिँ एप खोज्नु पर्यो हामीले। यहाँ देख्न सक्नुहुन्छ मेरोमा भेटिसकेको छ। यसको चाहिँ आइकनै छैन तर पिक्चर चाहिँ के अरे एमबी चाहिँ देखिरहेको छ। हो यसलाई चाहिँ हामीले अनइन्स्टल गर्नुपर्छ। यसलाई चाहिँ म अनइन्स्टल गरिदिन्छु। तपाईको पनि एपमा गएर अनइन्स्टल गर्नु होला। मैले अनइन्स्टल गरिदिसकेको छु। अब चाहिँ यो टेन्सन चाहिँ अब जरैदेखि खतम भयो। अब चाहिँ मलाई कहिले पनि अब यस्तो पपअप एड्सहरु चाहिँ शो गर्दैन। जस्तो साथीहरु भिडियो मन पर्यो लाइक गरिदिनु होला, च्यानलमा नयाँ भए सब्स्क्राइब गरिदिनु होला। फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। अगाडि लाग्छु। धन्यवाद। With